गरिबी, विकटता, दुर्गमता जस्ता पर्यायको भाष्य बनाइएको कर्णाली वास्तवमा विकासको प्रचुर सम्भावना सहितको वैभवपूर्ण भूमि हो भन्ने सन्देश दिन यो महोत्सव सफल रहोस्। भइसकेको कुरा यसभन्दा अगाडिका प्रस्तुतिबाट आइसकेको छ, त्यसबाट खुसी पनि दिन्छ। फेरि पनि अझ व्यापक रहोस्, त्यो शुभकामना दिन चाहन्छु। यस विचार महोत्सवमा उपस्थित भएर निर्वाचन र लोकतन्त्रको केही कुरा राख्ने मौका दिनुहुने आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्दछु। इमानदारीपूर्वक भन्नुपर्दा म कुनै विषय विशेषज्ञ अथवा विद्वान होइन। म त एक अनुशीलकर्ता मात्र हुँ। यसर्थ यहाँहरूले मलाई दिनुभएको विषयमा मैले विद्वत होइन, हाम्रो लोकतन्त्रको वरिपरि रहेर मेरा आफूलाई लागेका केही कुराहरू सेयर अथवा चाहिँ भनाइहरू राख्ने म आफू प्रयास गर्नेछु। स्वाभाविक रूपमा मेरो विषय त्यति चाखलाग्दो छैन र एकदम सिधै कर्णालीसँग मात्रै जोडिएको छैन। त्यसले गर्दाखेरि चाहिँ तर एउटा महत्त्वपूर्ण पाटो के रहेछ भने जुनसुकै भूगोलको जहाँसुकैको विकास निर्माण तथा समृद्धि भनेको राजनीतिक पाटो अत्यन्त महत्त्वपूर्ण रहेछ। त्यसैले त्यो पाटोमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। अब थोरै कर्णालीका कुराबाट नै सुरु गर्न चाहन्छु। झन्डै 48 वर्ष अघिको कर्णालीको बिम्ब मानस पलटमा बोकेको मलाई 2 महिना अघि मात्र डोल्पा र हुम्ला बाहेक यस प्रदेशका सबै जिल्लामा पुग्ने अवसर मिल्यो। पहिले पैदल हिँडेर हप्तौँ लाग्ने ठाउँमा अहिले केही घन्टामा पुग्दाको सुखानुभूति अमूल्य छ मसँग। अहिले कर्णालीका भिर, पखेरा र पहाडका खोज रूपमा गाडी कुदेका छन्। नागरिकहरूको सचेतना विकास भएको छ। रहन सहनले निकै फड्को मारेको छ। यस्ता आयाम विचार गर्दा कर्णालीको सामाजिक, आर्थिक वा मानवीय सूचाङ्कमा सुधार भएको देखिन्छ। यी अवश्यमेव गौरवका विषयहरू हुन्। यसो हुँदै पनि यी उपलब्धिलाई गौण बनाउने पाटो पनि मैले देखेँ। मौलिक संस्कार र संस्कृति लोपोन्मुख हुनु, हिजो हिउँले ढाकिएका डाँडा कालै हुनु, जडीबुटी लोप हुनु र युवाहरूको भारत काला पहाडमाथिको निर्भर बढ्नु जस्ता पक्ष भयावह पाटोका बिम्बको रूपमा मैले लिएको छु। यहाँको पूर्वाधार विकासमा पनि खुलेर खुसी हुन पाउने अवस्था छैन। प्राविधिक अध्ययन बिना निर्मित कतिपय सडक नागरिकको ज्यान लिने धराप बनेका छन्। नागरिकका अपेक्षा र राज्यको सेवा प्रवाहका बीचको खाडल जनित निराशा बढ्दो छ। तथ्य र तथ्याङ्कले नै देखाएका छन् देशका अन्य भूभागको तुलनामा कर्णाली धेरै पक्षमा पछाडि छ। हाम्रो कर्णाली जस्तो स्रोत र सभ्यता दुवैको खानी भूभाग संसारमा कमै मात्र छन्। अब दुवै पक्ष मौजुद भएर पनि कर्णाली अविकासको पर्याय भन्दा यसको गौरवपूर्ण इतिहासको ओझ र असीमित स्रोत समेत ओझेलमा परेका छन्। केही सय वर्षका बीचमा अरू दौडिए कर्णालीको गति सुस्त पारियो। प्रश्न उठ्छ, सभ्यता, वैविध्य र स्रोत हुँदाहुँदै पनि कर्णाली किन पछि पर्यो वा कर्णाली पछाडि पारियो? निश्चय नै यसका धेरै पाटा होलान्, तर मूल कुरो राज्यको मूल प्रवाहसँगको यसको सम्बन्ध र सामिप्यता नै हो। कुनै पनि भूखण्डको विकास त्यहाँको राजनीतिक स्थिरता र जनताको राज्यसँगको सामिप्यमा निर्भर हुन्छ। प्रकृतिको स्रोत हाम्रा सम्पत्ति हुन् र यिनको सदुपयोगको लागि नीति बनाउने कर्तव्य यस भूगोलका जनप्रतिनिधिको हो। जुन मुलुकले आफ्नो भूगोल र जनसङ्ख्याको सही प्रतिबिम्बित राजनीतिक प्रणाली वा शासकीय पद्धतिमा देखाए र नीति निर्माणमा आधिकारिक जनसहभागिता गराए, तिनमा राजनीतिक स्थायित्व पनि अधिक नै छ। जुन देशले 18औं शताब्दीमा आफ्नो भूगोल र जनसङ्ख्या अनुकूलको राजनीतिक प्रणाली चाहिन्छ भन्ने आत्मसात गरे, तिनले लामो समय राजनीतिको प्रणाली फेरबदलको आन्दोलनमा गुज्रनु परेन। हाम्रो अवस्था भिन्न रह्यो। व्यवस्था परिवर्तनका लागि मात्रै 3 पुस्ताको समय व्यतीत भइसकेको छ। मेरो बुबाले 2007 र 2017 साल बिहोर्नुभयो।
मैले केटाकेटीमै 2017 सालदेखि 2036 को जन्म सङ्ग्रह र 2046 र 62-63 को जनआन्दोलन पुरै भोगेँ र देखेँ। मेरा छोराछोरी पनि हाम्रो शासन प्रणाली र निर्वाचन प्रणाली ठिक छन् कि छैनन् भनेर विमर्श गर्दैछन्। अविकासको सम्पूर्ण दोष शासकीय प्रणाली, निर्वाचन पद्धति र राजनीतिक संरचनालाई थोपर्दै हाम्रा 3 पुस्ता बिते भने हामी अरू मुलुकभन्दा 3 पुस्ता पछाडि पर्नु स्वाभाविक होइन र? अमेरिकी संविधान निर्माता मध्येका एक जेम्स मेडिसनले लेखेका छन्, राजनीतिक संविधानको उद्देश्य यस्तो शासक प्राप्त गर्ने हुनुपर्छ कि जोसँग समाजको सामान्य हितको पहिचान गर्ने बुद्धि र त्यसलाई अनुसरण गर्ने सद्गुण होस्। अन्य कतिपय ठाउँ विकासको गतिमा अघि बढ्दा कर्णाली 3 को दाजुमा पछाडि पर्नुका कारण के स्पष्ट छ। काठमाडौँलाई प्रभाव पार्न सक्ने नेता कर्णालीले पाएन। देशका नेताका लागि सबै भूभाग समान हुनुपर्ने हो, तर स्वार्थ केन्द्रित नेतृत्वको हातमा सत्ता र शक्ति परेपछि भूखण्डले पनि भेदभाव बोक्नु पर्दो रहेछ। बलियाले मुलुक होइन आफ्नै क्षेत्र रोजे। बेलायती राजनेता विन्स्टन चर्चिलले भनेका छन्, राजनीतिज्ञले अर्को चुनावका बारेमा सोध्छ भने राजनेताले अर्को पुस्ताको बारेमा सोध्दछ। हामीले बिरलै राजनीतिज्ञ पायौँ कि जस्तो लाग्दछ। त्यसैले देश विकासको शुद्ध आर्थिक मामिला मात्र होइन, यो अर्थ राजनीतिक मामला पनि हो। नेपालको एकीकरणपछि लामो समयसम्म राजनीतिक रिक्तताले कर्णाली मुलुकको मूलधारमा आउन सकेन। 2007 सालपछिका विभिन्न राजनीतिक प्रणालीमा कर्णालीको प्रतिनिधित्व भयो, तर केन्द्रको नीति निर्माणमा हस्तक्षेप गर्ने हैसियत कर्णालीको भएन। स्थानीय आवश्यकता र स्रोत भावना र राष्ट्रिय विकासको मुद्दै बनेनन् अनि मुलुकका लागि कर्णाली दायित्व बढी र पुँजी कम बन्दै गयो। हाम्रो लोकतन्त्र, निर्वाचन र यसका उपलब्धिलाई पनि यही सापेक्षतामा हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। प्रजातन्त्र प्राप्तिपछिको 72 वर्षको राजनीतिक आरोह अवरोहलाई हेर्दा जनताद्वारा निर्मित संविधान सभाले बनाएको संविधानबाट शासित हुने तत्कालीन राजा त्रिभुवनको सार्वजनिक प्रतिबद्धताको कार्यान्वयन गर्न नेपालीहरूले ठूलो बलिदानी गर्नु पर्यो। यसबीचमा लोकतन्त्र र निरङ्कुश प्रवृत्तिको बीचको द्वन्द्वमा निरङ्कुशताले सधैँ फडा उठाइ नै रह्यो। अन्ततः राजनीतिक शक्तिहरूको सुझबाट माओवादीले नेतृत्व गरेको जनयुद्धको रापताप ऐतिहासिक दोस्रो जनआन्दोलनमा गएर एकाकार भयो र निरङ्कुशता निशेष भयो। यति मात्र होइन, 2-2वटा संविधान सभाको चुनाव सम्पन्न गरी दुनियाँलाई छक्क पार्दै लोकतन्त्रका न्यूनतम सबै प्रावधान समावेश गरेर हामीले संविधान बनायौँ। विश्वकै उत्कृष्ट भनेर दाबी गर्न सक्ने संविधानमा नागरिकका हक अधिकार सम्बन्धी गौरव गर्न लायक यस्ता अनेकौं पक्ष छन् जुन कुरा अरू मुलुकको संविधानमा सायदै देख्न सकिन्छ। माओवादी सशस्त्र द्वन्द्वको व्यवस्थापनभित्रका वर्गीय, जातीय र क्षेत्रीय सन्तुलनका मुद्दाको प्राधान्यता थियो। ती मुद्दाको सम्बोधन गर्न भनेर नै हामीले प्रतिनिधिमूलक लोकतन्त्र भन्दा पनि उन्नत किसिमको सहभागितामूलक लोकतन्त्र छानेका छौँ। लामो कालखण्डदेखि एउटै वर्ग, लिङ्ग, क्षेत्र वा समुदायको हालिमुहालीमा रहेको राज्य संरचनामा परिवर्तन गरी हालको संविधानले राज्यका हरेक क्षेत्रमा समावेशी सहभागिता सुनिश्चित गरेको छ। तिनै तहका सरकार र तिनका अधिकार संविधानमै लिपिबद्ध गरिएको प्रावधान विश्वको लागि एउटा प्रेरणा रहेको छ। नीति निर्माण तहमा जनताको अधिकतम सहभागिता सुनिश्चित गर्न मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। समानुपातिक निर्वाचन प्रणालीबाट सबै क्षेत्र, वर्ग, समूह, लिङ्ग, समुदाय व्यापक मात्रामा मूल प्रभावमा समेटिएका छन्। कर्णालीकामा अरू क्षेत्रभन्दा थप पिछडिएको क्षेत्रको समूहबाट समेत प्रतिनिधित्व गराइएको छ। स्थानीयदेखि राष्ट्रपति तहसम्म नै 2 प्रमुख पदमा छुट्टा छुट्टै लिङ्गको प्रतिनिधित्व हुनुपर्ने व्यवस्थाको सकारात्मक परिणाम देखिसकिएको छ। स्थानीय सरकारमा दलित महिलाको न्यूनतम प्रतिनिधित्व सुनिश्चित गरिनु अर्को प्रभावकारी कदम भएको छ। सङ्घीय र स्थानीय निकायमा क्रमशः 33 र 40% महिला प्रतिनिधित्व गर्नु लायकको विषय हो। यस प्रक्रियामा संलग्न हुनु पाएकोमा म आफै पनि गौरव गर्दछु।
नेपालमा कठिनतम परिस्थितिमा पनि आवधिक चुनाव सम्पन्न गराएर शान्तिपूर्वक सत्ता हस्तान्तरण हुने गरेको छ। हाम्रो निर्वाचन स्वयं हिंसाको कारण बनेको छैन, अपितु यसलाई द्वन्द्व समाधान गर्ने औजारको रूपमा हामीले प्रयोग गरेका छौँ। निर्वाचनका परिणाम सर्वस्वीकार्य हुँदै आएका छन्। नीतिगत तहमा आवाजविहीनहरूको आवाज प्रतिनिधित्व हुनु, निर्वाचनलाई पर्वको रूपमा अंगीकार गर्नु, मतदाता उम्मेदवार वा दलहरूमा परिपक्वताको विकास हुनु जस्ता कतिपय पक्षहरू हाम्रो परिवर्तित राज्य प्रणाली र निर्वाचन पद्धतिका सकारात्मक पाटो हुन्। यी उपलब्धिलाई दुनियाँले मुक्त कट्नले प्रशंसा पनि गरेका छन्। अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशका शब्दमा लोकतन्त्रको प्राणवायुको रूपमा रहेको निर्वाचनलाई जति स्वच्छ बनाउन सकियो त्यसले लोकतन्त्रलाई त्यति नै स्वस्थ बनाउन सक्दछ। त्यसै गरी लोकतन्त्रको असल अभ्यासले निर्वाचनलाई स्वच्छता दिन्छ। राजनीतिक दलहरू बीचको सहकार्य पनि अरू मुलुकको लागि लोभलाग्दो छ। हाम्रा दलहरू सडकमा द्वन्द्वरत रहेका बखत पनि तत्काल सहमति खोज्न तत्कालै टेबलको वरिपरि बस्छन् र समाधान निकाल्छन्। यस्तो सच्चरित्र धेरै लोकतान्त्रिक मुलुकमा देख्न सकिन्न। बङ्गलादेशकै उदाहरण लिउँ। नेतृत्व मात्र होइन, दलका कार्यकर्ताहरू पनि टेबलको वरिपरि बसेर कुरा गर्यो भने त्यो न्युजको ब्यानर बन्दछ। यस भन्ने गरेको घटनाको म आफै पनि साक्षी छु। हामी राज्य शक्ति सञ्चालनमा नियन्त्रण र सन्तुलनका लागि यथेष्ट संरचना मात्र खडा गरेका छैनौँ, संविधान मार्फत तिनलाई बलियो पनि बनाएका छौँ। राज्यका हरेक अङ्गमा कानुनबाटै समावेशितालाई सुनिश्चित गरिएकोले विविधताको यो पाटो अहिले राम्ररी देखिन सकिने अवस्थामा हामी पुगेका छौँ। गणतन्त्रको यात्रासँगै हामी सङ्घीयतामा गयौँ, समानुपातिक समावेशी निर्वाचन प्रणाली अपनायौँ। वास्तवमा यी विषय कर्णालीका महत्त्वका हुन्। समावेशिता वा सङ्घीयता हिजोदेखि शासन सत्तामा हालिमुहाली गर्दै आएको क्षेत्र र वर्गको लागि चाहिएको होइन। नचाहिएको उपलब्धि पाएको वर्ग र क्षेत्र संविधानको मर्म र प्रयोजनको कार्यान्वयन गर्नभन्दा यसको अपव्याख्या गर्दै यसको असफलताको गाथा गाउनमा यतिखेर व्यस्त छ। यसको मतलब यो होइन कि हाम्रा सबै सबल पक्ष मात्रै छन्। 2072 को संविधानले नेपालमा राजनीतिक स्थिरता, दिगो शान्ति, जनमुखी सरकार, सुशासन अनि समृद्धिको बाटो खोल्यो भन्ने हाम्रो मान्यता धर्महरू आउन थालेको छ। लोकतन्त्रको भविष्यका बारेमा यतिखेर आम नागरिकमा चासो र चिन्ता बढेको देख्दछु। अब प्रश्न उठ्छ, यति चाँडै किन यस्ता प्रश्न उठाइए? लोकतन्त्र र निर्वाचनको यात्रामा हामी कहाँ कसरी चुक्दैछौँ? यसबारे मन्थन नगरी लोकतन्त्रलाई स्थायित्व दिन सक्दैनौँ। हामीले लोकतन्त्र प्राप्त गर्नुको श्रेय यसका लागि कुशल जनपरिचालन गर्ने राजनीतिक नेतृत्वलाई अवश्य जान्छ। त्यसैको पुरस्कार स्वरूप दल वा नेतृत्वलाई देशवासीले पटक पटक अवसर दिँदै आएका पनि छन्, तर तिनीहरू परिवर्तनलाई संस्थागत गरी नागरिकलाई लाभान्वित गर्नबाट चुक्दै आएका छन्। परिणामतः लोकतन्त्र उपहासको विषय बन्न थालेको छ। लोकतन्त्र यसका प्रयोगकर्ताका कारण बदनाम हुन थालेको आभास देखिँदैछ। लोकतन्त्र एउटा राजनीतिक प्रणाली मात्र नभएर आचरण, संस्कार र संस्कृति पनि हो। समग्रमा यो नागरिकको जीवन पद्धति हो र हुनुपर्दछ। लोकतन्त्र भनेको विधिको शासन हो, जहाँ स्थापित प्रक्रिया, प्रणाली र संरचनाले काम गर्दछन्। सुशासन लोकतन्त्रको प्रमुख आधारशिला हो भने सदाचार यसलाई बलियो बनाउने अस्त्र हो। राजनीतिक दल, आवधिक निर्वाचन, संसद, अदालत, सन्तुलन र नियन्त्रणका लागि स्थापित अन्य संवैधानिक निकायहरू, नागरिक समाज, मिडिया आदिको सबल र सकारात्मक भूमिकाले लोकतन्त्रको भविष्य निर्देशित गर्दछ। तर यी निकायहरू के अपवादलाई छोडेर खरो उत्रन नसकेको जनगुनासो रहेको छ। लोकतन्त्र बलियो पार्न सदाचार, जवाफदेहिता, पारदर्शिता आदि मानकमा मूलतः राजनीतिक र अन्य क्षेत्रको नेतृत्वको बोली र व्यवहारमा तादात्म्यता खोजिन्छ। लोकतन्त्रलाई संस्थागत गर्ने अभियानमा मूल समस्या राजनीतिक दलको कमजोरीमा केन्द्रित छ। दलहरूमा आन्तरिक लोकतन्त्र, सुशासन र संस्थागत निर्णय र प्रक्रिया र पद्धतिको अभाव, समावेशिताको कमी आदि जस्ता थुप्रै समस्याहरू औँल्याउन सकिने गरी देखिएका छन्। एउटै समूह र लिङ्गमा नेतृत्व केन्द्रित छ
र त्यो नेतृत्व सदैव सत्ता र स्वार्थमा जुधेको पाइन्छ। 2048 पछिको प्रजातन्त्र कालमा दलीय सङ्कट, विभाजन, पुनर्योग, आन्तरिक शक्ति सङ्घर्ष, संसद भङ्ग, अस्थिर सरकार आदि विषयले प्राधान्य पाउने गरेका थिए। दुःखका साथ भन्नुपर्छ, नयाँ संविधानपछि पनि तिनै प्रवृत्तिले निरन्तर पाएका छन्। हामीले अपनाएको शासकीय प्रणालीमा सिद्धान्ततः प्रधानमन्त्री र संसद सबैभन्दा शक्तिशाली हुन्छन्, तर व्यवहारमा यो कमजोर देखिएका छन्। यी सुशासन र विकासलाई प्राथमिकता दिनुपर्ने प्रधानमन्त्री सत्ता जोगाउनको लागि सदैव अनेक अङ्कगणितका तानाबाना बुन्ने र त्यस निम्ति जस्तोसुकै सम्झौता गर्ने विडम्बनामा जकडिएका छन्। राज्यका सबै अङ्गलाई जवाफदेही बनाएर सुशासनको बाटो हिँडाउनु पर्ने जिम्मेवारी बोकेको जननिर्वाचित सर्वोच्च संस्था संसद औपचारिकतामा सीमित देखिँदैछ। केही दलका नेतृत्व संसदमा निहित सम्प्रभुताका पनि सम्प्रभु भएका छन्। यस सन्दर्भमा हाम्रो लोकतन्त्र र शासकीय प्रणालीलाई सशक्त बनाउन हाम्रो निर्वाचन प्रणाली कतिको सहयोगी बनेको छ, सोको निरन्तरतापूर्वक समीक्षा गर्नुपर्ने देखिँदैछ। लोकतान्त्रिक समग्र पद्धतिको मुटु नै जवाफदेहिता हो। हामी कहाँ यो मुटुलाई नि कमजोर बनाउने निरन्तरता चालु छ। लोकतन्त्र विधिको शासन हो, तर हामी कहाँ कानुन निर्दोलाई कज्याउने औजारको रूपमा सिद्ध भएको आम गुनासो छ। दलको नेतृत्व वा दलीय सामिप्यका व्यक्तिहरूको अपराधप्रति दण्डविहीनताको व्यवहार अर्को डरलाग्दो यथार्थ छ। स्थानीयदेखि केन्द्रसम्म मौलाएको भ्रष्टाचारले सरकार भ्रष्ट छ भन्ने होइन, भ्रष्टाचारका लागि सरकार छ भन्ने भाष्य निर्माण हुँदै जानुमा न त निर्वाचन प्रणाली दोषी छ, न त लोकतन्त्र नै। लोकतन्त्र दह्रो बनाउने आधार नै सदाचार पद्धति हो, तर हामी कहाँ सदाचारीहरू लाचार र दुराचारीहरू पूजित हुने परिस्थिति देखिँदैछ। केही वर्ष अगाडि पेरुका पूर्व राष्ट्रपति अलान गार्सियाले भ्रष्टाचार र घुसखोरीको अनुसन्धानको क्रममा पक्राउ पर्ने भएपछि आफ्नै शयन कक्षमा लुकेर टाउकोमा गोली हानेर आत्महत्या गरेका थिए। हामी कहाँ जनता ठान्छन् हाम्रा नेता त डराउनुन्, पचाइसके। कति गहिरो अविश्वास र अप्रत्यक्ष आरोप छ। लोकतन्त्रमा जवाफदेहिताको कस्तो महत्त्व हुन्छ भन्ने कुराको ताजा उदाहरण केही महिना अघिसम्म बेलायतको प्रधानमन्त्री रहेका बोरिस जोन्सनको प्रसङ्ग पनि सम्झिन सकिन्छ। उनले आफ्नो जन्मदिनका मृत्युहरूको सङ्ख्या कोभिडका बखत तोकिएको मापदण्डभन्दा बढी भएकोमा क्षमा मात्र मागेनन्, त्यही कारणबाट पद समेत त्याग्नु पर्यो। त्यस्ताका नेपालका प्रधानमन्त्रीले भने हजारौं मानिस जम्मा गरेर राजनीतिक कार्यक्रम गरे, त्यसको विरोध भयो, तर सरीसम्म भन्न आवश्यक ठानेनन्। उल्टै अनुचरहरूबाट जय जयकार गरियो र गराइयो। नेता भनेको आशाको व्यापारी हो। नेपोलियन बोनापार्टको यो भनाइको मतलब नेतृत्वले जनतालाई भ्रम छर्दैन, सत्य कुरा नडराई भन्छ भन्ने नै हो। विगतका अनुभवको कसौटीमा हेर्दा हाम्रो नेतृत्व यसमा विफल भएको छ। हिजो जनताको दुःख सुखका साथी रहेका नेताहरूमा पदासीन हुने बित्तिकै हत्तै बढेको विलासिताले लोकतन्त्रलाई पक्कै पनि मलजल गरेको छैन। सन् 2012तिर स्विडेनको भ्रमणको क्रममा सडक पार गर्दै गर्दा एक स्विडिस साथीले सडक किनारको एउटा सामान्य भवनतिर देखाउँदै भने, यो भवनको दोस्रो तलामा हाम्रा प्रधानमन्त्री बस्छन्। त्यहाँ न कुनै कम्पाउन्ड थियो, न सुरक्षाको बाक्लो प्रबन्ध नै। साँच्चै नै लोभ लाग्छ अन्तका यस्ता अभ्यासहरू देख्दा। हामी कहाँ सत्ता र शक्तिको रवाफमा समाजमा स्थापित हुने मान्यता कायमै छ। पदासीन मात्र होइन, बहिर्गमित पनि कुनै न कुनै बहानामा राज्य शक्तिको दोहन गर्न उद्यत हुन्छ। तर लोकतान्त्रिक समाजमा त्यो त्याज्य छ। एकपटक स्विजरल्यान्डकी पूर्व राष्ट्रपति रुथ रिफ्रस्टमा एउटा कार्यक्रमपछि सँगसँगै बाहिर निस्कियौँ। मलाई लाग्यो बाहिर यिनलाई लिन गाडी कुरिरहेको होला, तर त्यहाँ न कुनै गाडी थियो न सुरक्षाकर्मी नै। त्यस्तो देखेपछि म उनलाई सोधेँ, कसरी जानुहुन्छ? उनको भनाइ थियो, मेरो घर करिब 20 मिनटको ड्राइभमा पर्छ, यहाँबाट करिब 5 मिनट हिँडेर रेल स्टेसन पुग्छु र घर जान ट्रेन लिन्छु। मैले हठात प्रश्न गरेछु, ओहो, राष्ट्रपति भइसकेको मान्छेले पनि सवारी सुविधा पनि नपाउने? तर उनको जवाफले मलाई नाजवाफ थियो। उनको भनाइ थियो, म यतिखेर कुनै सार्वजनिक पदमा छैन, पदमा नहुँदा जनताको करको दुरुपयोग गर्नुहुन्न।
लोकतन्त्र केले बलियो हुन्छ? हामी कहाँ त शासनमा पुग्नुको अर्थ विलासी जीवन बाँच्नु हो भन्ने मान्यता स्थापित छ। हामीले उरुग्वेका पूर्व राष्ट्रपति होसे मुहिकाको जीवनशैलीबारे सुन्यौं, देख्यौं, पढ्यौं। उनले राज्यको साधन र स्रोत पदीय मर्यादाको नाममा प्रयोग गर्न चाहेनन्। राष्ट्रपति हुँदा नै सामान्य झुपडीमा निर्वाह गरेका उनले पदबाट अलग भएपछि पेन्सन समेत लिएनन्। यस्ता उदाहरणबाट हाम्रो जस्तो गरिब देशले झनै सिक्नुपर्ने होइन र? पदमा पुगेका व्यक्तिले राज्यको स्रोत र शक्तिको दुरुपयोग गर्दा नागरिकमा व्यवस्थाप्रति नै वितृष्णा बढ्छ। फिनल्यान्डका प्रधानमन्त्रीसँग एउटा उदाहरण मेरो लागि प्रेरक छ। हाम्रो एउटै जहाजको यात्रा थियो। करिब सबै सिट भरिसकेका थिए। उनी आफ्नो गरौँ झोला बोक्दै जहाजमा पसे। अन्तिमतिरको सिट खाली रहेछ। त्यहीँ गएर बसे, किताब पढे, फ्लाइट सकियो। प्लेन पुगिसके आफ्नो गन्तव्यमा पुगेपछि उनी आफ्नो जहाजबाट ओर्लिए, झोला बोकेर सरासर रोकिराखेको गाडीमा पसे अनि आफैले गाडी हुँक्याएर गन्तव्यतिर लागे। एकैछिन हाम्रो शीर्ष नेता र अरू पदमा हुनेहरूको यात्रा सम्झौँ त हामी लोकतन्त्रको यात्रामा कहाँ छौँ? लोकतन्त्रको खम्बा एवं सन्तुलन र नियन्त्रणको भूमिकामा रहेका निकायहरूलाई कमजोर बनाई दलहरू आफू शक्ति केन्द्रित गर्न उद्यत देखिन्छन्। राज्य संरचनाको चारैतिर विद्यमान नन स्टेट एक्टर र सेटिङले भयावह अराजक बढाउँदैछ। अमेरिकी कानुनवेत्ता क्ल्यारेन्स डायरोले 20औं शताब्दीको पूर्वार्धमा अमेरिकी समाजलाई चित्रण गर्दै भनेका थिए, यदि मुलुकमा सबै पापीहरूलाई ठाउँको ठाउँ गोली हान्ने हो भने तिनको लास गाड्नको लागि थोरै मात्र मानिस बाँकी हुनेछन्। यतिखेरको हाम्रो समाजको नैतिक स्खलन र दुराचारको स्तर हेर्दा यो भनाइको सान्दर्भिकता भेटिएला जस्तो मलाई लाग्दछ। अति राजनीतिकरणले गर्दा कर्मचारी तन्त्र, शैक्षिक संस्था, स्वास्थ्य प्रतिष्ठान, उद्योग, कल कारखाना, आर्थिक सामाजिक सबै क्षेत्र विभाजित र प्रभावित छन्। दल वा गुटको विशेष वा पहुँचवालाहरूको मात्र सरकार भएको अनुभूति गर्न पाएका छन्। जवाबदेहिता, सार्थक बहस, सरकारलाई प्रश्न आदि लोकतन्त्रका पोषण तत्त्व हुन्, तर यसबारे सरकारहरू सुन्न चाहँदैनन्। नेताहरू जनमुखी भन्दा प्रोटोकलमुखी भएको देख्दछु, पाइन्छ। निर्वाचनको कुरामा पनि व्यवहारमा हामी चुक्ने क्रममा छौँ। सार्वभौम जनताले आफ्नो प्रतिनिधिको जवाबदेहिता परीक्षण गर्न निर्वाचनले मार्ग प्रशस्त गरिदिन्छ, तर दलीय स्वार्थ, आश्वासनका सपना वा अनेकौं तत्त्वले जनमतलाई प्रभावित पारेको देखिन्छ। सबैको न्यायिक प्रतिनिधित्व हुने नीति निर्माण तह होस् भनेर हाम्रो मुलुकले समावेशी समानुपातिक निर्वाचन प्रणाली अंगीकार गरेको हो। समानुपातिक प्रणालीको प्रक्रियाबाट ज्यादै पछि परेकाको न्यायिक प्रतिनिधित्व गर्न खोजियो, तर त्यसमा पनि टाठाबाठा, पैसावाला, नातेदार वा निकटवर्तीहरूले हालीमुहालीको देखा पर्यो। यसले आम नागरिकमा आक्रोश र कुण्ठा जन्माइरहेको छ। महँगो चुनावले इमान्दार राजनीतिकर्मी पाखा लाग्दै पैसावाला स्वार्थी समूह हावी भएका छन् र निर्वाचित निकायमा उनीहरूको कब्जा बढ्न लागेकोमा ठुलो चिन्ता र चासो पाइन्छ। कानुनले तोकिएको संख्या पुर्याउनु बाहेक दलहरू स्वयंले समावेशिताको मर्मलाई आत्मसात गर्न सकेको देखिएको छैन। प्रत्यक्षतर्फको निर्वाचनमा दलहरूले उम्मेदवारी देखिने अन्याय गरेका छन्। अहिले पनि हिजोका बलियाहरूकै वर्चस्व रहेको छ। उदाहरणका लागि कर्णालीकै कुरा गरौँ। कर्णाली प्रदेशकै प्रसङ्ग ल्याउँ। सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचित हुने 10 सिटमा भर्खरै निर्वाचनको परिणामले खस आर्यबाट 9 जनाले प्रतिनिधित्व गरेका छन्। 1 सिटमा अरूले चित्त बुझाउनु परेको छ। दलित प्रतिनिधित्व शून्य छ, जबकि यहाँ जनसङ्ख्याको आधारमा खस आर्य र दलितको क्रमशः करिब 62 र 22% जनसङ्ख्याको हिस्सा छ। महिला, दलित वा अन्य पछि परेका समुदायबाट हुने प्रतिनिधित्वलाई फगत औपचारिक खातामा सीमित गर्ने प्रयास गरिएको छ। लोकतन्त्रलाई दुर्बल बनाउने भूमिकाको भागीदारमा नेतृत्वको हिस्सा बढी भए तापनि नागरिक, व्यवसायी, कर्मचारी आदि सबैको भूमिका पर्याप्त देखिन्छ। केही अपवादलाई छाडेर खास गरी नेपालको कर्मचारी तन्त्रलाई लोकतन्त्रीकरण गर्न अझै पनि सकिएको छैन।
जसको कारण कर्मचारी जनताको सेवक होइन मालिक र सेवा प्रवाहमा ढिलासुस्तीका भाग बन्ने गरेका आरोप लागेका छन्। जनताको कर्म जीविका चलाएर जनताको सेवा गर्नुलाई नै झन्झट मानेर बसेको कर्मचारी तन्त्र नेताहरू दलका नेतृत्वहरूको भनाइमा राजनीतिक दल र तिनका नेताहरूको उचितो काट्ने र चाकडी गर्ने काममा एकसाथ संलग्न छ। यस्तै कुराले लोकतन्त्र थप बदनाम हुने हो। लोकतन्त्र सबलीकरणका लागि अर्को शर्त भनेको संविधान र कानुनप्रति सम्मान गर्ने संस्कार पनि हो। संविधान र कानुनप्रतिको श्रद्धा हरेक अमेरिकी आमाले काखको बच्चालाई दुधसँगै पिलाउनु पर्छ भन्ने अब्राहम लिङ्कनको भनाइको मर्म यहाँनिर स्मरणीय छ। संविधान बमोजिम शपथ गाएर सरकारमा जानेले त्यही संविधान विरुद्ध विषबमन गरेको विचित्र नियतिलाई परिवर्तनका वाहक नेतृत्वहरू ठुलो हेर्न विवश छन् किन? के उनीहरूको नैतिक स्खलनको परिणाम होइन? यसरी हेर्दा हाम्रो संविधान र व्यवस्था नै धरापमा त पर्ने होइन भन्ने आम चिन्ता र चासो बढेको मैले पाएको छु। निर्वाचन पद्धति या लोकतन्त्र स्वयंमा दोषी हुन सक्दैनन्। यसका सञ्चालक हामी दोषी हौं। लामो समय जिम्मेवार सार्वजनिक ओहदामा रहेको मेरो क्रियाकलाप पनि यसमा सहयोगी हुन गएका भए म त्यसप्रति क्षमा माग्दछु। जनताको उर्लदो आकांक्षाको क्रान्ति निराशाको बढ्दो क्रान्तिमा रूपान्तरित हुन्छ भन्ने चिन्तक स्यामुएल पी हन्टिङटनको भनाइ जस्तै हाम्रो नियति यतिखेरको स्थिति देखिन्छ। लोकतन्त्रको नारा दिने तर आचरण व्यवहार र कार्यशैली भने ठिक विपरीत भएपछि लोकतन्त्रलाई मास्न अरू कोही आइरहनु पर्दैन। यहाँ हामीले के बिर्सिनुहुन्न भने हाम्रोमा मात्र होइन विश्वमै लोकतन्त्र सङ्कटोन्मुख रहेको अध्ययनहरूले देखाएका छन्। इन्टरनेसनल आइडियाले हालै जारी गरेको विश्वको लोकतन्त्रको अवस्थाबारेको प्रतिवेदनले सन् 1990 को तुलनामा हालका दिनहरूमा लोकतन्त्र खस्कँदो स्थितिमा रहेको देखाएको छ। सन् 2017 को तुलनामा 2022 मा आइपुग्दा मास प्रोटेस्ट दोब्बर भएको छ। हालैका वर्षहरूमा लोकतान्त्रिक भन्दा अधिनायकवादी शासनको बाटोमा लाग्ने देशहरूको संख्या बढ्दो छ। दि ओल्ड भ्यालु सर्वेले सन् 2017 मा 52% भन्दा बेसीले लोकतन्त्र महत्त्वपूर्ण छ भनी मत जाहेर गरेकोमा 2022 मा आइपुग्दा यो प्रतिशत 47 मा झरेको छ। त्यही प्रतिवेदनले लोकतन्त्र सरकारप्रतिको विश्वास घट्दो क्रममा देखाएको छ। यसै गरी नागरिकका मौलिक अधिकार र सरकारमाथिको नियन्त्रण हत्तै घटेको देखाएको छ। सन् 2022 मा प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूले जारी गरेका प्रेस स्वतन्त्रता, लोकतन्त्र, भ्रष्टाचार, मानव विकास, शासकीय अवस्था लगायतका सूचाङ्कमा हामी निकै पछाडि छौँ वा सन्तोषजनक छैनन्। त्यस्तै इकोनोमिक्स इन्टेलिजेन्स युनिटले प्रकाशित गरेको डेमोक्रेसी इन्डेक्स 2022 मा नेपाल हाइब्रिड डिजाइनमा परेको छ। त्यसले सरकारको दबावका कारण स्वतन्त्र र निष्पक्ष निर्वाचन नहुने, विधिको शासन, सुशासन र नागरिक समाज कमजोर हुने, न्यायपालिका र मिडियालाई दबाव पर्न सक्ने कुरातिर सङ्केत गरेको छ। सार्वजनिक जीवनमा जवाफदेहिताले ठुलो महत्त्व राख्दछ। यसबारे एउटा प्रसङ्ग सम्झन्छु। सन् 2010 का न्युयोर्कका मेयरका कोही कर्मचारीले घरेलु हिंसामा परेकी कोही महिलाको कुनै मुद्दामा राम्ररी हेरिदिन प्रहरीमा फोन गरेका रहेछन्। जब यो कुरा सार्वजनिक भयो, कानुन कार्यान्वयनमा अनधिकृत हस्तक्षेपमा उनी संसदको छानबिनमा मात्र परेनन्, पद समेत त्याग्नु पर्यो। हाम्रोमा कल्पना गरौँ जवाफदेहिताको यो यस्तो परिस्थिति बनेमा को मात्र प्रपमा रहिरहला र। मैले सहकार्य गर्ने मौका पाएका पूर्व राष्ट्र वा सरकार प्रमुखहरूसँग दोहोऱ्याएर नेतृत्वको चाहना किन नरहेको भन्दा स्वभावतः उनीहरूको प्रतिक्रिया हुन्थ्यो, आफू पदबाट बाहिरिसकेपछि ती पदले गर्ने काममा चाख राख्ने वा फर्केर जाने चाहने मोहले लोकतन्त्र सबल हुन्न। हामी सबै कुराबाट टाढा बस्छौँ, आफ्ना व्यावसायिक काममा लाग्छौँ, राज्यले बोलाउने औपचारिक कार्यक्रम बाहेक अरू विषयमा हाम्रा रुचिभित्र पर्दैनन्। हाम्रो हालका अवस्थासँग यसलाई तुलना गरौँ, धेरै भनिरहन आवश्यक छैन। हामीलाई रोइतीबाट सम्प्रभु नागरिक बनाउने, लोकतन्त्रप्रतिका लागि दशकौं जेल र अनेकौं दुःख कष्ट यातना सहेर यसैका निम्ति जीवन अर्पण गर्ने हाम्रा आदरणीय नेतृत्वका बारेमा यी माथिका तुलनात्मक
कुरा सन्दर्भ उठाउनु पर्दा मलाई असह्य पीडा बोध हुन्छ, तर वास्तविकता अगाडि मेरो चाहना निरीह हुने रहेछ। अब के हामी फर्कने अवस्थामा पुगेका हौँ त भन्ने अर्को प्रश्न छ। थोरै त्यसको विषयमा बोलौँ। पटक्कै होइन, मेरो आफ्नो बुझाइमा। म भोलिको नेपाल हेरेर आशावादी छु। हामीलाई अरू कुराले निराश बनाएको होइन, विधिको शासन वा सुशासन भएन र नेतृत्ववर्गको चरित्र र प्रवृत्तिले लोकतन्त्रसँग मेल खाएन भन्ने तथ्यले पिरोलेको मात्र हो। हाम्रो भनाइ र गराइमा बढेको खाडलले निराशा बढाएको हो। हामीसँग संरचनाहरू छन्, प्रक्रिया र पद्धति पनि छन्, तर तिनमा सामूहिक सुधारको खाँचो होला। युवा पुस्ता शासन र राज्यका विभिन्न क्रियाकलापमा सकारात्मक रूपले हस्तक्षेप गर्न तम्सिएको छ। जनसङ्ख्याको ठुलो हिस्सा युवा पुस्ताको छ। हामीलाई जनसाङ्ख्यिक लाभ पनि छ। 21औं शताब्दीको दुर्लभ स्रोत मानिएको पानी, वनस्पति र सौन्दर्य हामीसँग उपलब्ध छन्। यस्तै निर्वाचित केन्द्र, प्रदेश र स्थानीय निकायहरू सङ्घीय लोकतन्त्रका पहरेदार र परिचायकका रूपमा क्रियाशील रहेका छन्। लोकतन्त्रलाई बलियो बनाउन मूलतः कानुनको शासन प्रत्याभूत गर्ने र देशका सुशासन दिन केवल स्थापित विधि, पद्धति र प्रणालीभित्र रहने र तदनुरूप काम कारवाही गर्ने प्रतिबद्धतालाई व्यवहारमा सुनिश्चित गरे पुग्छ। मलाई अझै पनि विश्वास र भरोसा छ आफूभन्दा माथि उठेर यो आशा जगाउन सक्ने एउटा पत्यारिलो नेतृत्वले आम नागरिकलाई विश्वासमा लिएर साँच्चै हाँक्ने हो भने सारा राष्ट्र उसको पछाडि लाग्नेछ। हाम्रो लोकतन्त्र बलियो हुनेछ र हामीले समुन्नतिको रफ्तार समात्नेछौँ। त्यसैले मेरो आग्रह छ, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र अर्थात् अझ परिष्कृत लोकतन्त्र नै हो। प्रणाली निर्माणका लागि मुलुकले ठूलो शक्ति खर्च भइसकेको छ। पात्रहरूको प्रवृत्ति वा कमजोरीका कारणबाट सिर्जित समस्यालाई अगाडि सारेर अरू प्रणालीको खोजीले हामी फेरि अस्थिरताको घुँघरीमा घुम्न पुग्छौँ। समस्याको निदान र तिनको उपचार हामीसँगै छ। त्यसैले सहभागितामूलक लोकतन्त्रलाई बलियो बनाउन मुख्य रूपमा हामी यी 7 बुँदामा केन्द्रित हुन सकौँ, मेरो आग्रह छ। नम्बर 1, संविधानको भावना अनुसार न्यायोचित प्रतिनिधित्व हुने निर्वाचित निकाय प्रभावकारी बनाउने, तीबाट असल शासनको प्रत्याभूत गराउने र निर्वाचित पदाधिकारीलाई जवाबदेही बनाउन हाम्रो निर्वाचन प्रणाली लगायतको सूक्ष्म रूपले पुनरावलोकन गरी तत्काल सुधारको थालनी गरौँ। 2, सुशासनले थप लगानी खोज्दैन, जिम्मेवारीमा रहेकाहरू प्रतिबद्ध भए पुग्दछ। यस निम्ति आवश्यक प्रणाली, प्रक्रिया र संरचना निर्माण र तिनलाई स्वचालित बनाउने विषयलाई उच्च प्राथमिकता दिउँ। 3, राजनीतिक दलहरूमा स्थानीयदेखि राष्ट्रिय तहसम्मै व्यापक सुधारको खाँचो छ। कार्यकर्ताहरूमा पनि नेताहरूसँग प्रश्न गर्न सके हैसियत बनाउन र नेतृत्वको देवत्वकरण गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। तसर्थ दललाई संस्थागत गर्नेदेखि आन्तरिक सुशासन कायम गराउने, जिम्मेवार र जवाबदेही बनाउने विषयलाई सम्बोधन गर्न ढिला नगरौँ। 4, मुलुक खत्तम भयो भन्ने निराशावादी भाष्यका स्थानमा राम्रा काम कारवाहीका माध्यमबाट आशावादी भाष्य सञ्चार गरौँ। यसका लागि युवा शक्तिका लागि स्वदेशमै पर्याप्त सम्भावना, अवसर तयार गरी आफ्नो राष्ट्र आफै बनाउन युवाहरूलाई प्रोत्साहन गरौँ। 5, संघीयता कर्णाली जस्ता पाखा पारिएका भू क्षेत्रको लागि बढी चाहिएको हुनाले संविधानको मर्म अनुसार स्थानीय तहसम्म साधन, स्रोत र शक्ति पुर्याउँदै कर्णालीको अवस्था र व्यवस्थालाई समेत दृष्टिगत गरी संघीयतालाई थप दरिलो बनाउन उच्च प्राथमिकता दिउँ। 6, हाम्रा प्रक्रिया, प्रणाली, पद्धति, संरचना, नीति, मानसिकता र व्यवहारमा समस्या भएकोले राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रले एक अर्कालाई दोष वा निर्देशन दिएर सेवा प्रवाह र विकासको काम हुन नसक्ने हुँदा जनसेवा प्रवाहलाई सबै मिलेर चुस्त बनाउनेतिर लागौँ। 7, सदाचारयुक्त समाज निर्माणका लागि खास गरी सार्वजनिक जीवनमा रहनेहरूको लक्ष्मण रेखा तोक्ने, त्यसरी तोकिएका सीमा परिपालना गर्न बाध्य बनाउने, पालना नगर्दाको परिणाम भोग्ने र सदाचारको संस्कार विकास गर्न पूर्व प्राथमिक तहदेखि नै नैतिक शिक्षा लागू गरौँ। जबसम्म नागरिक सचेत र जागरुक रहन्छन् तबसम्म लोकतन्त्रको भविष्य सुरक्षित रहन्छ।
हाम्रो एउटा सुखद पाटो के छ भने आम नेपाली नागरिकका लागि स्वतन्त्रता प्राणभन्दा प्यारो छ। यसको अपहरण हुन नदिन प्राणको आहुति दिने नेपाली संस्कार नै लोकतन्त्रको स्थायित्वको सबभन्दा ठुलो आधार हो। प्रेस र नागरिक समाज बलियो छ। लोकतन्त्रको पहरेदारको रूपमा सधैँ सशक्त भूमिका खेल्दै आएको छ। यस हिसाबबाट हेर्दा आरोह अवरोह रहे पनि त्यति सहजै लोकतन्त्र गुम्ने अवस्था छैन। मेरो आग्रह छ कर्णाली प्रदेशले यी कुराहरूको अगुवाई गर्न सकोस्। अन्त्यमा मैले धेरै लामो बोल्ने, अब बोल्नु पनि हुँदैन, अन्याय हुन्छ। यो यति खुसी लाग्यो, असाध्यै खुसी लाग्यो। यसको जुन यो कार्यक्रमको जसले सृजना गर्नुभयो केवलजीले सबै बताउनु भयो। साथीहरू उहाँहरूप्रति मेरो असाध्यै चाहिँ अभिवादन छ। नतमस्तक छु म उहाँहरूको यो जुन कार्य हो देखेर। यस्तो कुरा गर्ने प्रेरणा हरेक गाउँ टोल टोलमा पुगोस्, जसले गर्दाखेरि यी विकृतिहरूका लागि अन्त्य गर्न र मुलुकमा सुशासन र आफ्ना सम्भावनाहरूलाई चाहिँ संसारीभर पुर्याउनलाई चाहिँ मद्दत गरोस्। मलाई यो मौका दिनुभयो। फेरि पनि आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्दै तपाईँहरूले जे कल्पना गर्नुभएको छ कार्यान्वयन हुँदै गएको पनि देखियो, खुसी लाग्यो। अझ तपाईँहरूले सोचे अनुसारको सफलता प्राप्त गर्न सकोस्, यो कार्यक्रमले त्यो दिन सकोस्। यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु। सबैको जय होस्। नमस्कार।